नेपालदेखि फिनल्यान्ड कसरी अप्लाई गर्ने स्टुडेन्ट भिजाको लागि चाहिँ आजको भिडियोमा फुल प्रोसेसहरू एक्सप्लेन गर्नेछु डकुमेन्टसहित. कम्प्लिट भिडियो हेर्नु होला. सो लास्ट भिडियोमा मैले युनिभर्सिटी कसरी अप्लाई गर्ने भनेको थिएँ होइन. तपाईँहरूको चाहिँ यदि युनिभर्सिटीको इन्ट्रान्स इक्जामहरू पास गरेर अफर लेटर आयो भने चाहिँ नेक्स्ट प्रोसेस अब तपाईँले के गर्नु पऱ्यो, तपाईँले चाहिँ नो अब्जेक्सन लेटर एनओसी बनाउनु पर्ने हुन्छ. एनओसी बनाउनको लागि चाहिँ तपाईँको 1000-2000 जति लाग्न सक्छ. केशर पुस्तकालय भने त्यो लन्च चोरको अगाडि छ त्यसको अफिस होइन, इफ आई एम नट रङ, त्यहाँ गएर बनाउन सक्नुहुनेछ. त्यसको लागि युनिभर्सिटीबाट अफर लेटर चाहिनेछ. त्यसपछिको प्रोसेसहरू के कस्तो छ आज चाहिँ कम्प्लिट हुनेछ. तपाईँले सेल्फ पनि अप्लाई गर्न सक्नुहुनेछ कुनै कन्सल्टेन्सीको बिना पनि, र पैसा चाहिँ सेभ गर्न सक्नुहुनेछ. सो पुरै भिडियो हेर्नुहोस् है. सो फर्स्ट डकुमेन्ट तपाईँको एनओसी रेडी भइसकेपछि चाहिँ अब तपाईँको बाँकी डकुमेन्ट के कस्तो चाहिन्छ. तपाईँलाई पासपोर्ट चाहिन्छ. तपाईँको पासपोर्ट चाहिँ फ्रन्ट पेज र लास्ट पेज चाहिँ कलरमा प्रिन्ट गरेको हुनुपर्ने हुन्छ. तपाईँको भिजा यदि अरू अलरेडी अरू कन्ट्री घुमिसक्नु भएको छ भने चाहिँ तपाईँले चाहिँ भिजा पनि प्रिन्ट गरेर दिनुहोला. नेक्स्ट डकुमेन्ट भनेको चाहिँ तपाईँको पासपोर्ट साइजको 2-3 फोटोकपीहरू चाहिनेछ. नेक्स्ट डकुमेन्ट अफर लेटर चाहिन्छ. त्यसपछि चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स या ब्याङ्कको डकुमेन्टहरू है. तपाईँले डिपोजिटको रूपमा ब्याङ्क ट्रान्ज्याक्सन या ब्याङ्क ब्यालेन्स या ब्याङ्क डिपोजिट जे पनि भनौँ, त्यो चाहिँ 15,000 युरोभन्दा चाहिँ माथि नै देखाउनु होला. किनकि तपाईँको 7,000 युरो भनेको चाहिँ मिनिमम एक वर्षको लागि एक्सपेन्सेस, लिभिङ एक्सपेन्सेस, अनि 7-8,000 युरो भनेको चाहिँ युनिभर्सिटीको कस्टको रूपमा चाहिँ 15,000 चाहिँ मिनिमम पनि सो गर्न सक्नुहुनेछ. अब इन्कम क्लियरिफिकेसन, अब होइन ब्याङ्क क्लियरिफिकेसनको रूपमा चाहिँ तपाईँले धेरै डकुमेन्टहरू रेडी गर्नुपर्ने हुन्छ. किनकि फिनल्यान्डको यो फाइनेन्सियल डकुमेन्ट चाहिँ एकदम टाइट छ अरू कन्ट्रीको तुलनामा. त्यसको लागि तपाईँले फर्स्टमा के डकुमेन्ट बनाउनु पऱ्यो, स्टेटमेन्ट अफ सपोर्ट फ्रम स्पोन्सर. तपाईँको ममले गर्ने हो कि ड्याडले गर्ने हो कि या फ्यामिलीको मेम्बर मामा घरबाट दाई दिदी कसले गर्ने हो, उहाँको थ्रुबाट चाहिँ तपाईँको नाम एड्रेस सबै साइन भएर फोटो र सिग्नेचर सहित चाहिँ मैले चाहिँ अब मेरो भान्जा हो उहाँ या मेरो भाइ हो उसलाई चाहिँ मैले, मेरो छोरा हो उसलाई चाहिँ मैले स्पोन्सर गर्दैछु उसको स्टडीको लागि भनेर त्यो एउटा लेटर बनाउनु पर्ने हुन्छ. नेक्स्ट भनेको चाहिँ तपाईँको कभरिङ लेटर फ्रम द प्यारेन्ट्स. प्यारेन्ट्सले चाहिँ तपाईँको होइन अब घर जग्गाहरू प्यारेन्ट्सको नाममा हुनसक्छ, प्यारेन्ट्सले फन्डहरू सो गरिरहनु भएको छ भने चाहिँ उहाँको नामबाट नै मेरो छोरा या मेरो छोरी उसलाई चाहिँ मैले फिनल्यान्डको लागि स्टडी गर्न लागेको, आई एम द रेस्पोन्सिबल, आई एम द वान हु इज गिभिङ द फन्ड भन्ने टाइपको कभरिङ लेटर नै हुनुपर्ने हुन्छ. काइन्ड अफ यो चाहिँ ट्रस्ट टाइपको क्या, ट्रस्ट बिल्ड गर्ने टाइपको डकुमेन्ट भनौँ होइन. नेक्स्ट भनेको चाहिँ ब्याङ्क स्टेटमेन्ट मोर देन 6 मन्थ्स. तपाईँको जुन 15,000-16,000 युरो भनेको छु नि मैले, त्यो चाहिँ तपाईँले एक दिन दुई दिन राखेर चाहिँ तपाईँको 100% भिजा आउँदैन. स्योर तपाईँको चाहिँ मिनिमम पनि 1 year 6 महिनादेखि 1 वर्षको भनेको छ बेस्ड अन द वेबसाइट क्या, त्यहाँको अफिसियल वेबसाइटमा. तपाईँले चाहिँ 1-2 हप्ताको राखेर चाहिँ फर स्योर दुःख नगर्नु होला फिनल्यान्डको लागि, किनकि फाइनेन्सियल डकुमेन्टले चाहिँ एकदम म्याटर गर्छ फिनल्यान्डको भिजा आउनको लागि. सो नेक्स्ट डकुमेन्ट के हुनेछ, तपाईँको चाहिँ इन्कम रिटर्न ट्याक्स. तपाईँले चाहिँ ट्याक्स पे गरेको, यदि तपाईँले तपाईँको सोर्सेसहरू होइन बिजनेस देखाउनु भएको छ भने या पैसाहरू डिपोजिट गर्दा सोर्स अफ इन्कममा तपाईँको प्यारेन्ट्सको जबबाट हो भने, स्यालेरीबाट हो भने चाहिँ तपाईँले चाहिँ इन्कम ट्याक्स पे गरेको डकुमेन्टहरू पे गर्नुपर्ने हुन्छ. यदि तपाईँको मम ड्याडको जब छ या जसले स्पोन्सर गरेको उहाँको जब छ भने चाहिँ उहाँहरूको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट, जबको कन्ट्र्याक्ट र स्यालेरी पे गरेको पे स्लिपहरू नै एट्याच गर्नुपर्ने हुन्छ एज अ ट्रस्ट, एज अ के भन्ने कन्फर्मेसनको लागि. नेक्स्ट डकुमेन्ट के चाहिन्छ, तपाईँको स्टेटमेन्ट अफ एसेट्स. यसलाई चाहिँ प्रपर्टी भ्यालुएसन भन्दा पनि हुन्छ. तपाईँले प्रपर्टी भ्यालुएसन के को देखाउन सक्नुहुनेछ, घरको देखाउन सक्नुहुनेछ, ल्यान्ड जग्गाहरूको देखाउन सक्नुहुनेछ, म्युचुअल फन्ड इन्भेस्टिङहरू, सेयर मार्केटमा इन्भेस्ट गर्नुभएको छ भने कम्पनीमा इन्भेस्ट छ भने इन्भेस्टिङको नि देखाउन सक्नुहुनेछ. ब्याङ्क डिपोजिट त अभियसली भइहाल्यो होइन. अरू उपायहरू तपाईँलाई थाहा छ, तपाईँको के कस्तो सम्पत्ति छ त्यही देखाइदिने हो होइन, जे देखाउनु पनि सक्नुहुनेछ. सो वाट नेक्स्ट, नेक्स्ट डकुमेन्ट चाहिँ तपाईँलाई हेल्थ इन्सुरेन्स चाहिन्छ. अब फ्रान्सतिर आउनको लागि चाहिँ फ्रान्समा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको लागि नि हेल्थ इन्सुरेन्स चाहिँ एकदम फ्री छ, तर फिनल्यान्डमा चाहिँ त्यो रहेनछ, जसको कारणले गर्दा चाहिँ हेल्थ इन्सुरेन्स चाहिँ गरेर आउनुपर्ने हुन्छ तपाईँले नेपालदेखि नै आफ्नो पर्सनल हेल्थ इन्सुरेन्स है. नेक्स्ट डकुमेन्ट भनेको चाहिँ तपाईँले युनिभर्सिटीको फी पे गरेको स्लिप चाहिनेछ. युनिभर्सिटीको फी तपाईँले कसरी पे गर्ने भन्ने क्वेसन छ भने चाहिँ तपाईँको अफर लेटर आइसकेपछि अफर लेटरमा चाहिँ तपाईँको ब्याङ्क डिटेल्सहरू हुनेछ. यसमा चाहिँ यो यति युनिभर्सिटीको फी पे गर्नुपर्छ भनेर त्यो अफर लेटर गएर तपाईँले एनओसी बनाइसकेपछि चाहिँ एनओसी अनि युनिभर्सिटीको अफर लेटर लिएर तपाईँ चाहिँ ब्याङ्कमा जानुभयो भने चाहिँ ब्याङ्कमा डिपोजिट भएको पैसा, जुन ब्याङ्कमा पैसा छ उसले चाहिँ तपाईँको फिनल्यान्डको युनिभर्सिटीको त्यो ब्याङ्क खातामा पैसा हालिदिनेछ र तपाईँलाई ब्याङ्क पे
ब्याङ्कको होइन युनिभर्सिटीको फी पे गरेको रिसिप्ट आउनेछ, त्यो रिसिप्ट पनि राख्नु होला। त्यो चाहिँ भिजा अप्लाई गर्दाखेरि दिनुपर्ने हुन्छ त्यो डकुमेन्ट एज अ कन्फर्मेसनको रूपमा, फी पे गरेको कन्फर्मेसनको रूपमा। सो अब कन्फर्मेसन चाहिँ इमेल गरेर युनिभर्सिटीलाई सोध्नु पनि होला फी आयो कि आएन भनेर, त्यो नि कन्फर्म गर्नुपर्ने हुन्छ। त्यो कन्फर्मेसन लेटर चाहिँ तपाईँले भिजा अप्लाई गर्दाखेरि चाहिँ एट्याच गर्नुपर्ने हुन्छ एज अ डकुमेन्टको रूपमा होइन। नेक्स्ट डकुमेन्ट के हुन्छ तपाईँको चाहिँ, नेक्स्ट डकुमेन्ट चाहिँ अब तपाईँले चाहिँ मा इमिग्रेसन फिनल्यान्डको वेबसाइटमा गएर चाहिँ तपाईँले फर्म भर्नुपर्ने हुन्छ। त्यो चाहिँ interfinland.com भन्ने .fi भन्ने छ, त्यसको नि म सो गर्नेछु, जस्ट वेट फर अ व्हाइल है। अनि त्यसमा गइसकेपछि तपाईँले चाहिँ अफिसियल्ली होइन अब आफ्नो अकाउन्ट बनाउनु पर्ने हुन्छ र अकाउन्ट बनाएर अप्लाई गर्नुपर्ने हुन्छ, वेट फर अ व्हाइल। सो तपाईँले चाहिँ interfinland.fi चाहिँ एप्लिकेसन सब्मिट गरिसकेपछि होइन, आई एम नट स्योर तपाईँले चाहिँ भिजा फी चाहिँ त्यो एप्लिकेसन फर्म भर्दा हो कि एम्बेसीमा पे गर्नुपर्ने, आई एम नट स्योर। तपाईँको चाहिँ 350 युरो जति लाग्नसक्छ भिजा एप्लिकेसन फर्म भर्नको लागि। तपाईँले चाहिँ एप्लिकेसनहरू सबै डकुमेन्टहरू स्क्यान गरेर फरवर्ड गरिसकेपछि चाहिँ एप्लिकेसन चाहिँ फाइनल्ली सब्मिट भइसकेपछि तपाईँले चाहिँ अब एम्बेसीमा अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। तपाईँको एम्बेसीमा अपोइन्टमेन्ट लिनको लागि चाहिँ एम्बेसीलाई इमेल गर्न सक्नुहुनेछ या डाइरेक्टली भिजिट गरेर त्यहाँ गएर सोध्नु होला कुन टाइममा या कति टाइमपछि अपोइन्टमेन्टको डेट लिन सकिन्छ। तपाईँको त्यो अपोइन्टमेन्टको डेट लिन जाँदाखेरि चाहिँ भनौँ न तपाईँको चाहिँ तपाईँले बाँकी डकुमेन्ट त सबै अनलाइन एट्याच गर्नुभयो, अब चाहिँ तपाईँले चाहिँ फुल डकुमेन्टहरू फोटोकपी या ओरिजिनल डकुमेन्ट प्लस फोटोकपी चाहिँ लिएर जानु होला। उनीहरूले फोटोकपी राख्न चाहे पनि ओरिजिनल डकुमेन्ट चाहिँ आफैले घर लिएर आउन सक्नुहुनेछ। सो ओरिजिनल प्लस फोटोकपी दुइटै कपी चाहिँ लिएर जानु होला सबै डकुमेन्टहरूको। तपाईँले चाहिँ त्यहाँ गएर अब इन्टरभ्यूहरू फेस गर्नुपर्ने हुन्छ, यदि एम्बेसीको फी छ भने तपाईँले केही एम्बेसीको फीहरू चाहिँ पे गर्नुपर्ने हुन्छ एम्बेसी को इन्टरभ्यूको टाइममा, या त्यहाँ बायोमेट्रिक्स पनि हुनसक्छ तपाईँको होइन, अब फिङ्गरप्रिन्टहरू लिने या आई चेकअपदेखिबाट बायोमेट्रिक्स हुनसक्छ, आई डोन्ट नो एक्ज्याक्टली बट हुनसक्छ होला। मेरो फ्रान्स आउँदाखेरि चाहिँ भएको थियो तपाईँको नि, आइएम नट स्योर, मैले पनि गरेको छैन होइन। अब जेनरल प्रोसेस हेर्दा चाहिँ त्यही नै हो, बायोमेट्रिक्सहरू या अरू प्रोसेस हुनेछ एम्बेसीमा। इन्टरभ्यू राम्रोसँग दिनुहोला, इन्टरभ्यूमा धेरै गाह्रो क्वेसन हुँदैन। तपाईँको फाइनेन्सियल मेन भनेको चाहिँ फाइनेन्सियल डकुमेन्टहरू फेक हो कि होइन, तपाईँको सोर्स के कस्तो छ, तपाईँ कत्तिकै स्ट्रङ हुनुहुनेछ, अनि धेरै चाहिँ तपाईँको स्टडीकै बारेमा सोध्नुहुनेछ, युनिभर्सिटी किन यो होइन, कस्तो छ युनिभर्सिटी, सिलेबसहरू के कस्तो छ, फ्युचर प्लानिङ के छ, स्कोपहरू कस्तो छ, यस्तै टाइपको क्वेसनहरू सोध्न सक्नुहुनेछ। अनि फाइनेन्सियल डकुमेन्टको बारेमा चाहिँ धेरै कुरा जानेर जानु होला, सोर्सहरू फेकहरू केही पनि नदेखाउनु होला, मैले पहिला नि भनेको छु होइन, त्यस्तो फेकहरू देखाउनु भयो भने गाह्रो हुन्छ, भिजा रिजेक्ट गरिदिन सक्छ फिनल्यान्डको लागि, एकदम म्याटर्स गर्छ। सो ओभरअल प्रोसेस चाहिँ यति नै हो, तपाईँहरूको लागि एकदम गुड लक भन्न चाहन्छु। अब आई डोन्ट नो तपाईँहरूले अब सेल्फ अप्लाई नै गर्न सक्नुहुनेछ, मेरो 2-3 भिडियोहरू हेर्नुहोस्, मैले युनिभर्सिटी कसरी फाइन्ड आउट गर्ने भनेको छु, अब आजको भिडियोबाट तपाईँले भिजा अप्लाई गर्ने नि क्लियर भइहाल्यो होइन। डकुमेन्टको लागि क्वेसनहरू छ भने मलाई कमेन्टमा लेख्नु होला, अब होइन आई कान्ट डु एनिथिङ ब्रो भन्ने क्वेसन छ भने चाहिँ जस्ट गो फर द कन्सल्टेन्सी, 1-2 लाख खर्च तिर्नुहोस् होइन, पैसा तिर्नुहोस् अनि फ्रिली विथाउट एनी प्रेसर। तर प्रेसर त होइन, तपाईँहरूले नि गर्नुपर्छ, कन्सल्टेन्सीबाट गरे नि डकुमेन्ट त तपाईँ आफैले रेडी गर्ने हो होइन, केहीसम्म चाहिँ हदसम्म चाहिँ सजिलो हुनसक्ला, तपाईँहरूले कन्सल्टेन्सीको थ्रु गर्ने पनि गर्न सक्नुहुनेछ, रेस्ट इज योर डिसिजन होइन। अनि गुड लक एभ्री वान फर द बेस्ट, तपाईँको भिजा लाग्यो सी इन युरोप, फ्रान्समा नि घुम्न आउनु होला, फिनल्यान्ड आएपछि फ्रान्स घुम्न केही प्रब्लम हुँदैन, सी इन पेरिस, थ्याङ्क यू सो मच, बाई बाई, चाओ चाओ। सो गुगलमा जानु होला तपाईँहरू, अनि गुगलमा गइसकेपछि चाहिँ www.entrfinland.fi टाइप गर्नु होला, यहाँ यसरी अफिसियल वेबसाइट ओपन हुनेछ, स्टडिङ इन फिनल्यान्ड भनेर, यहाँ चाहिँ सबै भोकेसनल क्वालिफिकेसनको लागि रिक्वायरमेन्ट्सहरू के कस्तो छ सबै डिटेल्सहरू पाउनुहुनेछ होइन, तपाईँले यो पढ्नु होला, आई डोन्ट वन्ट टु लुज मेनी टाइम टु एक्सप्लेन इट अबाउट होइन। अनि गेट रेडी विथ भनेको छ होइन, तपाईँले चाहिँ यो डकुमेन्टहरू रेडी गर्नुपर्ने हुन्छ सबसे पहिला, तपाईँको युनिभर्सिटीसँग अफर लेटरहरू आइसकेपछि, एनओसी बनाइसकेपछि, यो भनेको चाहिँ तपाईँको भिजाको लागि अप्लाई गर्ने प्रोसेस हो। तपाईँले त्यो भिजाको लागि अप्लाई गर्न चाहिँ यहाँ तल हेर्न सक्नुहुनेछ, क्रिएट अ न्यू एप्लिकेसन भन्ने हुन्छ, यो चाहिँ नयाँ स्टुडेन्टहरूको लागि हो। सो तपाईँले चाहिँ क्रिएट अ युजर अकाउन्ट भनेर युजर अकाउन्ट बनाउनुपर्छ, यदि तपाईँले पहिलोचोटि क्रिएट गर्दै हुनुहुन्छ भने यो अलरेडी क्रिएट गर्नु भइसकेको छ र तपाईँसँग लगइन पासवर्ड र नम्बर छ भने लगइन गर्नुहुनेछ। सो जति सबैले क्रिएट गर्नुहोला फर्स्ट टाइम हो भने, अब डकुमेन्ट के चाहिन्छ भन्नु होला, यो भिजा यो यहाँको एप्लिकेसन फर्म भर्नुको लागि तपाईँको लागि
सबै एकाडेमिक्स डकुमेन्टहरू चाहिन्छ. मैले अगाडिको भिडियोमा अगाडि एक्सप्लेन गर्दा भनेको छैन एकाडेमिक्स डकुमेन्ट बिर्सेछु होइन. तपाईँले एकाडेमिक्स डकुमेन्ट नै रेडी गर्नु होला. त्यसपछि पासपोर्टहरू अनि त्यसपछि अफर लेटर, क्लियरिफिकेसन अफ इन्कम, अनि यदि स्कलरसिपहरू पाउनु भएको छ भने स्कलरसिप, अनि युनिभर्सिटीको फी पे गर्नुभएको छ भने फी स्लिप, अनि त्यसपछि हेल्थ इन्सुरेन्सको डकुमेन्ट रेडी गर्नु होला. त्यो डकुमेन्टहरू चाहिँ तपाईँले स्क्यान गरेर राख्नु होला. स्क्यान गरेर यहाँ एट्याच गर्नुपर्छ. स्क्यान कपी हो यो चाहिँ, प्रिन्ट गर्ने होइन. त्यसपछि नेक्स्ट प्रोसेस भनेको फिल इन द एप्लिकेसन एन्ड चुज योर सर्भिस पोइन्ट. भनेको चाहिँ तपाईँको त्यहाँ नेपाल भनेर सेलेक्ट गर्नुहोला. नेपालदेखि फिनल्यान्ड अप्लाई गर्दै भनेर कन्ट्री सेलेक्ट गर्नुहोला. अनि त्यसपछि यहाँ चाहिँ तपाईँले सबै स्क्यान डकुमेन्टहरू, मैले माथि एक्सप्लेन गरेको स्क्यान डकुमेन्टहरू चाहिँ यहाँनिर एट्याच गर्नुपर्ने हुन्छ. पे एन्ड सबमिट द एप्लिकेसन. तपाईँले चाहिँ यही बेलामा फी पनि पे गर्नुपर्ने रहेछ. 350 युरो लाग्छ होला मलाई जहाँसम्म लाग्छ. द प्रोसेसिङ अफ एन एप्लिकेसन इज सब्जेक्ट टु अ फी. यस, यु क्यान पे द प्रोसेसिङ फी विथ मस्ट क्रेडिट कार्डबाट युज गर्न सक्नुहुनेछ या द अनलाइन ब्याङ्किङ सर्भिसबाट नि गर्न सक्नुहुनेछ. यु क्यान अल्सो पे द प्रोसेसिङ फी एट द एम्बेसी. तपाईँहरू चाहिँ एम्बेसीमा पनि पे गर्न सक्नुहुने रहेछ. द्याट्स इजी है. डाइरेक्ट तपाईँको ब्याङ्क अकाउन्टबाट मिलेन भने एम्बेसीमा गएर नि पे गर्न सक्नुहुनेछ. ड्युरिङ योर भिजिट टु प्रुभ योर आइडेन्टिटी. भनेपछि यो लास्टमा इन्टरभ्यू दिन जाँदाखेरि या डकुमेन्ट लिएर जाँदाखेरि नि तपाईँले चाहिँ यो पैसा एम्बेसीमा पे गर्न सक्नुहुँदो रहेछ. त्यसपछि यो एप्लिकेसन कम्प्लिट भइसकेपछि, अनलाइन कम्प्लिट भइसकेपछि तपाईँले चाहिँ अपोइन्टमेन्ट लिनु पऱ्यो एम्बेसीमा. त्यसपछि भिजिट द सेलेक्टेड अथोरिटी टु प्रुभ योर आइडेन्टिटी. भनेको चाहिँ तपाईँले अब फिनल्यान्डको एम्बेसी नेपालमा कहाँ छ अब खोज्नुहोला. आई डोन्ट नो कता छ, सर्च गरेर नै हेर्न सक्नुहुनेछ. अनि काठमाडौँतिर होला नजिकै कता पर्छ. अनि एम्बेसीमा ओरिजिनल डकुमेन्ट लिएर जानुपर्छ इन्टरभ्यूको लागि. तपाईँले अब इन्टरभ्यूको लागि मैले अगाडि नै क्वेसनहरू के कस्तो हुन्छ भनेको छु होइन. अनि इन्टरभ्यूहरू भइसकेपछि फलो द प्रोसेस अफ योर एप्लिकेसन भनेको छ. त्यहाँ उहाँहरूले रेफरेन्स नम्बरहरू दिनुहुनेछ, तपाईँको ट्र्याकिङ गर्न सक्नुहुनेछ. सो द्याट्स अल गाइस. यही नै हो, सजिलो छ प्रोसेस.